कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि यो भन्दा अघिल्लो भिडियोकै कन्टिन्यु हो। अघिल्लो मैले भिडियोमा चाहिँ नि प्रेस रिलिज कसरी लेख्ने भन्ने कुरा चाहिँ नि गरेर देखाएको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने मेरो सेकेन्ड भिडियो गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ नि इमेल इन्फर्मल इमेल है, इन्फर्मल इमेल सम्बन्धी छ यो भिडियो चाहिँ नि जुन युनिट 13 मै क्लास 11 को यो इंग्लिश को युनिट 13 मा दिएको राइटिङ सम्बन्धीको पहिलो क्वेशन हो। यहाँ हामीलाई के भनेको छ भने हामी चाहिँ नि इन्फर्मल इमेल लेख्न गइरहेका छौं, अफिसियल हैन इन्फर्मल है। इन्फर्मल इमेलमा चाहिँ नि हामीलाई एउटा क्वेशन दिएको छ यहाँ है। यो चाहिँ यो लाइन चाहिँ बुकमा दिएको छैन, यसमा चाहिँ यो मैले राखिदिएको छु। यहाँ हामीलाई यति पार्ट दिएको छ, एउटा चाहिँ हामीलाई इमेल दिएको छ, यो इमेलको रेस्पोन्स अथवा रिप्लाई लेख्नु भनेर हामीलाई प्रश्न दिएको छ। रिड द फलोइङ इमेल एन्ड राइट अ रिप्लाई टु इट भनेको छ। पहिला दिएको इमेल हाम्रो यो हो है। यहाँ चाहिँ नि सामियाले लेखे के रे ग्रेगरले चाहिँ नि लेखेको छ सामियालाई है, सामियालाई लेखेको छ। कन्टेन्ट के छ भने हेरौं। जस्ट अ क्विक इमेल दैट साउन्ड्स लाइक अ ग्रेट आइडिया है। Saturday is better for me because I am meeting my parents on Sunday. See, ग्रेगरले सामियालाई भेट्नको लागि बोलाइरहेको छ। जुन शनिबारको दिन चाहिँ नि उपयुक्त दिन हुन्छ। शनिबारको दिन चाहिँ भेट्नलाई इन्भाइट गरिरहेको देखिन्छ यो इमेल पढिसकेपछि। यो इमेलको कन्टेन्ट अनुसार ग्रेगरले चाहिँ नि सामियालाई स्याटरडेको लागि भेट्नको लागि यसमा चाहिँ नि भनिरहेको छ। र सन्डे चाहिँ नि अब आमालाई आफ्नो बुवालाई भेट्न जाने भएको हुनाले स्याटरडे चाहिँ नि फ्री भएको भएर स्याटरडेको लागि भेट्नको लागि बोलाएको छ यसमा। सो इफ दैट इज स्टिल गुड फर यु, यदि त्यो कुरा ठीक छ भने अथवा स्याटरडे चाहिँ नि भेट्न उपयुक्त छ भने व्हाई डोन्ट यु कम हियर, तिमी म कहाँ किन नआउने है। यदि तिमी स्याटरडे तिमी पनि फ्री छौ भने ग्रेगरले भन्दैछ कि सामियालाई यदि तिमी स्याटरडे फ्री छौ भने तिमी म कहाँ आऊ। देन यु क्यान सी द न्यू फ्ल्याट, र तिमीले के गर्न सक्छौ त मेरो नयाँ फ्ल्याट देख्न सक्छौ। यु क्यान सी द न्यू फ्ल्याट एन्ड अल द वर्क वी हेभ डन अन द किचन, र हामीले किचनमा गरेका विभिन्न किसिमको कामहरू हेर्न सक्नेछौ है। वी हेभ डन अन द किचन सिन्स वी मुभ्ड इन, हामी यहाँ आइसकेपछि हामीले किचनमा कति चेन्जहरू गरेका छौं, के कति म्यानेजमेन्ट गरेका छौं हैन, के कति डेकोरेसन गरेका छौं, यो सारा चीज तिमी हेर्न सक्छौ यदि तिमी यहाँ आयो भने। सो वी क्यान इट एट होम, र हामी घरमै खान सक्छौं है। एन्ड दे गो फर अ वाक इन द आफ्टरनुन, र साँझ पख हामी घुम्न निस्किन सक्छौं। सो इट्स गोइङ टु बी सो गुड टु क्याच अप फाइनली, र यो भेट्नको लागि अत्यन्तै राम्रो अवसर छ। इट्स गोइङ टु बी सो गुड टु क्याच अप फाइनली, आई वान्ट टु हियर अल अबाउट योर न्यू जब, र म साथै तिम्रो नयाँ जबको बारेमा पनि केही कुराहरू सुन्न चाहन्छु। सो अब यो मेन कुरा यहाँ माथि दिएको छ। मेन यो उद्देश्य, यो इमेल लेख्नुको मेन पर्पज के हो भन्दाखेरि भेट्नको लागि बोलाएको छ ग्रेगरले सामियालाई, र ऊ आफ्नो किचनमा उसले आफ्नो गरेको चेन्जेसहरू देखाउन चाहन्छ सामियालाई। र अनि किचनमा कति चेन्जहरू गरेको छ, न्यू फ्ल्याटमा के भएको छ हैन, यो सारा कुराहरू देखाउन चाहन्छ। शनिबार फेरि पनि छ र आइतबार चाहिँ नि बुवा आमालाई भेट्न जानु छ भनेर चाहिँ नि शनिबारको दिन सामियालाई बोलाएको छ। अब एड्रेस लोकेसन पनि दिएको छ यहाँ। आवर एड्रेस इज 52 चार्ल्स रोड, 52 चार्ल्स रोड चाहिँ नि एड्रेस भयो यो 52 चार्ल्स रोड, बट इट इज बिट डिफिकल्ट टु फाइन्ड, र तर यो लोकेसन जुन घर पत्ता लगाउन अलिकति गाह्रो छ है। इट्स अ बिट डिफिकल्ट टु फाइन्ड बिकज द हाउस नम्बर्स आर रियली स्ट्रेन्ज हियर, र यहाँ जुन किसिमको घर नम्बरहरू दिइन्छ त्यो घर नम्बरहरू अलि स्ट्रेन्ज भएको कारणले गर्दाखेरि ठ्याक्कै लोकेसनमा पुग्न चाहिँ समस्या पर्न सक्छ भन्ने कुरा पहिले उल्लेख गरेको छ। इफ यु टर्न लेफ्ट एट द पोस्ट अफिस, यदि तिमी पोस्ट अफिस इफ यु टर्न लेफ्ट एट द पोस्ट अफिस नजिकै तिमी यदि लेफ्ट टर्न गर्यो भने लेफ्ट टर्न गर एन्ड किप गोइङ पास्ट द बिग व्हाइट हाउस, र बिग व्हाइट हाउस छ त्यहाँ, बिग व्हाइट हाउसलाई पास गरेर तिमी अझ अगाडि बढ चार्ल्स रोडमा। अझ अगाडि बढिसकेपछि बिग व्हाइट हाउस अन चार्ल्स रोड, त्यहाँ के आउँछ, देयर इज अ स्मल साइड स्ट्रिट आउँछ बिहाइन्ड इट। त्यो बिग व्हाइट हाउसको पछाडिपट्टि
त्यहाँ एउटा के छ ठुलो चाहिँ नि सरी सानो एउटा चाहिँ नि के छ साइड स्ट्रिट छ है साइड स्ट्रिट बिहाइन्ड इट विथ द हाउसेस 50 to 60 56 यो 50 र 56 है सम्मको रेन्जको घरहरू त्यहाँ छ डोन्ट आस्क मी वाइ द साइड स्ट्रिट अब यो साइड स्ट्रिटको चाहिँ नि नाम दिएको छैन यसको नाम किन दिएन भन्ने कुरा मलाई नसोध डजन्ट ह्याभ अ डिफरेन्ट नेम डोन्ट आस्क मी वाइ द साइड स्ट्रिट डजन्ट ह्याभ अ डिफरेन्ट नेम बट कल मी इफ यु गेट लस्ट एन्ड आई विल कम एन्ड गेट यु र यदि कतै हरायो भने मलाई कल गर म चाहिँ नि लिन आउँछु भनेर भनेको छ लेट मी नो इफ देयर इज एनिथिङ यु डु अर डोन्ट लाइक टु इट र तिमीलाई खाना के मनपर्छ के मन पर्दैन त्यसको पनि जानकारी देऊ रियली लुकिङ फरवर्ड टु सिइङ यु सी यु सुन भनेर यसरी यहाँ चाहिँ नि ग्रेगरले चाहिँ नि सामियालाई एउटा पत्र लेखेको छ यहाँ है इन्फर्मल लेटर भयो यसरी इन्फर्मल इमेल भयो है अब हामीले यसमा थप कुरा के गर्न सक्छौँ भने जस्तै यहाँ पठाउनेको इमेल एड्रेस हुन्छ जस्तै पठाउने चाहिँ अब सपोज हामीले के गर्न सक्छौँ भने माथि फ्रमको ठाउँमा चाहिँ नि हामीले के गर्न सक्छौँ भने यो इमेल है एउटा काल्पनिक जस्तै GREGOR 1 ओके 1 @gmail.com राखिदिन सक्छौँ है अनि त्यसै गरी 2 मा चाहिँ नि हामी के गर्छौँ भने सपोज सामियालाई SAMIA सामिया 002 राखिदिउँ अनि @gmail.com भनेर हामी यसरी इमेल पनि राखिदिन सक्छौँ किनभने यो इमेल हो र त्यसपछि सब्जेक्ट यहाँ लेट्स क्याच अप भनेर चाहिँ यहाँ लेखिदिएको छु मैले यो एउटा चाहिँ नि हामीलाई इमेल दिएको छ बुकमा है हाम्रो यो युनिट 13 को यो ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनमा चाहिँ नि राइटिङ सेक्सनमा चाहिँ नि यो दिएको छ भने अब यसको हामीलाई प्रश्न के दिएको छ भने रिड द फलोइङ इमेल एन्ड राइट अ रिप्लाई टु इट भनेको छ जसको रिप्लाई मैले यहाँ तयार गरेको छु सब्जेक्ट छ रि क्याचिङ अप अन स्याटरडे भनेर यसरी मैले सब्जेक्ट लेखिदिएँ यहाँ पनि अब ठ्याक्कै उल्टो पार्ने यहाँ इमेल चाहिँ नि फ्रमको ठाउँमा के हुन्छ यसलाई यता पार्नु पर्यो है जस्तो रिप्लाई भएको बेला अब हाई ग्रेगर थ्याङ्क यू फर यर इमेल तिम्रो इमेलको लागि धन्यवाद छ आई एम सो ग्ल्याड टु हियर द्याट स्याटरडे वर्क्स फर यु है शनिबार जुन भेट्नको लागि जुन फ्री भएको बेला जुन मलाई इन्भाइट गरेको बेला खुसी छु भनेर खुसी एक्सप्रेस गरेको छ आई एम रियली लुकिङ फरवर्ड टु सिइङ योर न्यू फ्ल्याट एन्ड अल द वर्क्स यु हेभ डन है त के भनेको छ भने त्यो न्यू फ्ल्याट हेर्न पनि चाहन्छु र तिमी त्यहाँ के चेन्जेसहरू गरेका छौ के गरेका छौ सबै चिज म हेर्न चाहन्छु अन द किचन सिन्स यु मुभड इन इट साउन्ड्स लाइक यु हेभ बिन बिजी अब सायद तिमी बिजी हुन सक्छौ है सो आई एम अल्सो एक्साइटेड टु क्याच अप एन्ड हियर अल अबाउट what has been going in your life तिम्रो लाइफमा के भइरहेको छ भेट्न चाहन्छु तिमीसँग केही कुराहरू सेयर गर्न चाहन्छु त्यो अवसर दिएकोमा म खुसी छु र म पनि यही चाहन्छु I am also excited to catch up and hear all about what has been going on in your life. It has been too long since we last saw each other. यसको मतलब हामीले नभेटेको धेरै दिन भइसकेको छ लामो समय भइसकेको छ हाम्रो एकअर्काको भेट भएको and I can't wait to tell about my new job र म पनि मेरो I can't wait to tell म पनि कुर्न सक्दिनँ क्या म पनि चाँडै छिट्टै तिमीलाई भेटेर मेरो नयाँ जबको बारेमा केही कुराहरू सुनाउन चाहन्छु I can't wait to tell all about my new job and everything else that has been happening र के भइरहेको छ समसामयिक विषयहरू के भइरहेको छ अहिलेको अवस्थामा के भइरहेको छ के नयाँ चिज भइरहेको छ यो सबै कुरा सुनाउन म पनि एकदम आतुर छु सो थ्याङ्क्स फर द डिटेल्ड डिरेक्सन्स टु योर प्लेस र तिम्रो प्लेसको जुन डिरेक्सन दिएकोमा त्यसको लागि पनि धन्यवाद छ आई विल मेक स्योर टु टर्न लेफ्ट एट दि पोस्ट अफिस एन्ड किप एन आई आउट फर दि स्मल साइड स्ट्रिट बिहाइन्ड द बिग व्हाइट हाउस है अन द चार्ल्स रोड यहाँ यसमा दिएको इन्स्ट्रक्सन अनुसार म त्यही काम गर्छु भनेको छ द हाउस नम्बरिङ डज साउन्ड्स अ बिट स्ट्रेन्ज हो यो घर नम्बर अलिअलि स्ट्रेन्जै लाग्यो मलाई पनि बट आई एम स्योर आई विल बी एबल टु फाइन्ड इट विथ योर इन्स्ट्रक्सन्स तिमीले दिएको इन्स्ट्रक्सन्स अनुसार सायद म त्यो घर भेट्न सक्छु होला एन्ड इफ आई डु गेट लस्ट यदि म कतै छल्लियो भने हराएँ भने आई विल गिभ यु अ कल एन्ड यु क्यान कम एन्ड रेस्क्यु मी एज फर फुड आई एम प्रिटी इजी गोइङ एन्ड इन्जोय ट्राइङ न्यू थिङ्स सो फिल फ्री टु सरप्राइज मी विथ वाट एभर यु हेभ इन माइन्ड आई एम स्योर इट विल बी डेलिसियस अब जे छ त्यही
खाने, जे तयारी गरेको छ त्यही खाने हैन, यही खान्छु उही खान्छु भन्ने छैन। सो वन्स अगेन थ्याङ्क्स फर द इन्भिटेसन एन्ड आई एम रियली लुकिङ फरवर्ड टु सिइङ यु अन स्याटरडे। बेस्ट सामिया। यस्तो तरिकाबाट हामीले एउटा इन्फर्मल इमेलको रिप्लाई तयार गर्न सक्छौँ, अथवा इमेललाई पनि लेख्न सक्छौँ। हामीलाई इमेललाई लेख्नु भएन पनि आउन सक्छ हाम्रो एक्जाममा, अथवा हामीलाई चाहिँ नि रिप्लाई भन्दा पनि हामीलाई इमेललाई लेख्न दिन्छ है। इमेल लेख्नु दियो भने हामीले यो तरिकाबाट चाहिँ नि गर्नुपर्ने हुन्छ। यो भिडियोले भाइ बहिनीहरूलाई पक्कै पनि यो इमेल राइटिङ सम्बन्धी केही सहयोग भयो होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, केही कमी कमजोरी छ भने, र च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हस्त, धन्यवाद।